Hello guys, welcome to our channel Nepal online school मा तपाईहरुलाई स्वागत छ। अब आज चाहिँ हामी साइटोप्लाज्म को बारेमा पढ्न गइरहेका छौं है त। र प्रिभियस भिडियोजहरु तपाईहरुलाई कस्तो लागिरहेको छ है? कतिको बुझिराख्नु भएको छ? केही समस्या छ भने प्लिज भन्नुस् है। र तपाईहरुलाई मैले थोरै कुराहरु पढ्नको लागि छोड्दिएको पनि थिए है। त्यसमा केही डाउट त पक्कै पनि भएन होला। केही छ भने प्लिज भन्नुस्, कमेन्ट गर्नुस्, कल गर्नुस् है। त्यसको पनि म भिडियो बनाइदिने छु, सर्ट भिडियो है। र त्यसैगरी अब साइटोप्लाज्मको कुरा गर्नु पर्दाखेरि अब साइटोप्लाज्मको फिगर हेरेर सुरु गरौँ त है त। म तपाईहरुलाई बुकबाट देखाउँछु त्यसको फिगर अनि त्यहीबाट हामी सुरु गरौँला। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले है। यहाँ साइटोप्लाज्म देखाएको छ नि यहाँ है। यस्तो हुन्छ साइटोप्लाज्मको फिगर है। र यहाँ साइटोप्लाज्मको यस्तो यस्तो टक्क क्लियरली देखाइएको छ। क्लोरोप्लास्ट देखाइएको छ। साइटोप्लाज्म यहाँ टक्क यहाँनिर एक्ज्याक्टली यहाँनिर देखाइरहेको छ है। यो देखिहाल्नु भयो, बुझिहाल्नु भयो है त। साइटोप्लाज्म ठ्याक्कै कहाँनिर रहेछ, केनिर रहेछ भन्ने कुरा है। र यसलाई हामीले कसरी डिफाइन गर्न सक्छौं साइटोप्लाज्मलाई भन्दाखेरि, कसरी नोन हुन सक्छ भन्दाखेरि यो चाहिँ एउटा एम्प्रोफोकस ट्रान्सक्लुकेन्ट होमोजिनियस र कोलाइडल ग्राउन्डेड सब्स्टेन्स हो, जहाँ जुन चाहिँ प्लाज्मा मेम्ब्रेन र न्यूक्लियसको चाहिँ बीचमा रहेको छ है। यसलाई चाहिँ हामी साइटोप्लाज्म भनेर भनिन्छ है। र साइटोप्लाज्मलाई पनि दुईटा पार्टमा डिभाइड गरेको छ। एउटा चाहिँ साइटोप्लाज्मिक म्याट्रिक्स र एउटा चाहिँ साइटोप्लाज्म स्ट्रक्चर भनेर है त। अब हेर्दै जाउँ त डिटेलमा। साइटोप्लाज्मिक म्याट्रिक्स भनेको कस्तो हुन्छ तपाईलाई चाहिँ मैले अहिले साइटोप्लाज्मिकको स्ट्रिमिङ को फिगर देखाएको हो साइक्लोसिसको है। र अब हेरौँ हामी साइटोप्लाज्मिक म्याट्रिक्सको कुराहरु। यो के हो भन्दाखेरि यसलाई चाहिँ के पनि भनेर चिनिन्छ भन्दाखेरि हेलोप्लाज्म अथवा साइटोस्लोल भनेर पनि चिनिन्छ है। साइटोप्लाज्मिक म्याट्रिक्समा चाहिँ केले बनेको हुन्छ भन्दाखेरि भेरियस खालको इनअर्ग्यानिक मोलिक्युल्सहरुले, जस्तै कि पानीले, साल्टले हैन, सोडियमहरुले बनेको हुन्छ। र अर्को केही मेटल्स र कुनै भेरियस अर्ग्यानिक कम्पाउन्डहरु पनि हुन्छ, जस्तै कि कार्बोहाइड्रेट्सहरु, लिपिड्स, प्रोटिन, न्यूक्लियोप्रोटिनहरु, न्यूक्लिक एसिडहरु है। सँगसँगै भेराइटी इन्जाइमहरु रहेको छ हुन्छ यसमा है। र वाटर चाहिँ लगभग 75 देखि 85% हुन्छ प्रोटोप्लाज्ममा। सो त्यहाँ चाहिँ साइटोप्लाज्मिक म्याट्रिक्स हुन्छ, जसलाई चाहिँ क्रिस्टलिक कोलाइडल सिस्टम पनि भनिन्छ है, जुन चाहिँ कोलियरले प्रपोज गरेको थियो 1862 मा है। त्यसैगरी त्यो त्यहाँ चाहिँ एउटा पेरिफियल लेयर पनि हुन्छ हाइप्लोब्लास्टको, जुन चाहिँ रिलेटिभली नन ग्ल्यान्युलर हुन्छ, भिस्कस हुन्छ हैन। त्यसरी क्लियर र रिजिड हुन्छ, जसलाई चाहिँ हामी के भनेर चिन्दछौं भन्दाखेरि प्लाज्मोग्लिक अथवा सिटोप्लाज्म अथवा कोर्टेक्स भनेर पनि चिन्दछौं है। त्यसैगरी इनर प्रोटिन हुन्छ है हेलोप्लाज्मको, जुन चाहिँ अलिकति ग्रान्युलर हुन्छ र लेस भिस्कस हुन्छ। र यसलाई चाहिँ हामी के भनेर चिन्दछौं प्लाज्मोमोल्स अथवा इन्डोप्लाज्मिक अथवा मेडुला भनेर चिन्दछौं है त। र यसको फंक्सनको कुरा गरौँ त थोरै। फंक्सन चाहिँ के रहेको छ भनेर है। ओके, फंक्सनको कुरा गर्नु पर्दाखेरि यो चाहिँ साइटोप्लाज्मिक म्याट्रिक्सले के प्रोभाइड गर्छ भन्दा र मटेरियल्स प्रोभाइड गर्छ भेरियस सेल अर्गानल्सहरुलाई है, फर देयर किनभने तिनीहरुको फंक्सनको लागि है। फर्स्टमा यो रह्यो। र अर्को कुरा रह्यो इट इज द यो साइट हो बायोसिन्थेसाइजको है। इट इज अ साइट अफ बायोसिन्थेसाइज पनि भन्न सक्छौं अफ के को भन्दाखेरि अर्गेन बायोमोलिकुल्सको, जस्तै कि लिपिड हैन, न्यूक्लियोप्लास्टहरुको, प्रोटिन्सहरुको है। त्यसैगरी अर्को कुरा गर्नु पर्दाखेरि यो साइट पनि हो मेनी क्याटाप्लोजिमहरुको अथवा पाथवे पनि हो है। पाथवेको रूपमा पनि यो चाहिँ रहन्छ, जस्तै कि ग्लाइकोसिनहरुको लागि है। र सँगसँगै यसले चाहिँ एक्सचेन्ज गर्न पनि मद्दत गर्छ है मेटेरियल्सहरु, जस्तै कि भेरियस सेल अर्गानल्सहरुमा चाहिँ रहेर यसले चाहिँ एक्सचेन्जको वातावरणमा पनि यसले मद्दत गरिरहेको हुन्छ है यसकै इन्भाइरोमेन्ट भित्र है। र यसले चाहिँ डिस्ट्रिब्युसन पनि गर्छ भेरियस मेटेरियल्सहरुलाई है सेलको इनसाइड द सेल फेरि है। इट हेल्प्स इन द डिस्ट्रिब्युसन अफ भेरियस मेटेरियल्स इनसाइड द सेल भनेर भन्न सक्छौं है त। र अब यति हेर्दै जाँदाखेरि अब साइकोसिसको कुरा गरौँ। साइक्लोसिस धेरै सुनियो, के हो त यो साइक्लोसिस भन्ने कुराहरु है। यो चाहिँ एउटा एक्टिभ मास अफ मोमेन्ट हो साइटोप्लाज्मको है। यो चाहिँ अराउन्ड द सेन्ट्रल भ्याकुल्समा हुन्छ एउटै डिरेक्सनमा, अथवा अराउन्ड द स्मल भ्याकुल्समा सेभरल डिरेक्सनमा जाने काम गर्दछ है। त्यसैगरी यसलाई चाहिँ हामी साइटोप्लाज्मिक स्ट्रिमिङ पनि भन्छौं है। त्यसैगरी यसमा के हुन्छ मोमेन्ट हुन्छ, यसले चाहिँ मोमेन्टमा चाहिँ मद्दत पुर्याउँछ साइटोप्लाज्ममा है। द मोमेन्ट अफ साइटोप्लाज्म हेल्प्स भनिन्छ के कुरामा मद्दत पुर्याउँछ भन्दाखेरि फर्स्टमा मोमेन्ट अफ सेल अर्गानल्स एन्ड सेल इन्क्लुजनमा है। त्यसैगरी डिस्ट्रिब्युसन अफ मेटेरियल्स इनसाइड द सेलको कुरा आउँछ हैन। त्यसैगरी थर्डमा कुरा आउँछ फर्मेसन अफ सिटोपेडिया एमुबाहरुको केसमा र लिप्टोसाइट्सहरुको कुरा आउँछ है त। ओके, हामी बीमा हामी कुरा गरौँ। अब सेकेन्ड पोइन्टको कुरा गरौँ। बीमा साइटोप्लाज्मिक स्ट्रक्चरको कुरा गरौँ। साइटोप्लाज्मिक स्ट्रक्चर
साइटोप्लाज्मिक स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि सेल अर्गानल्स र के पर्छ सेल इन्क्लुजनहरु पर्दछ ओके सेल अर्गानल्स भनेको के हो यिनीहरु चाहिँ लिभिङ सब सेलुलर स्ट्रक्चर अफ साइटोप्लाज्म हो है दिज आर द लिभिङ सब सेलुलर स्ट्रक्चर अफ साइटोप्लाज्म है सिम्पली रूपमा भन्नु पर्दाखेरि साइटोप्लाज्मिक स्ट्रक्चर भनेको है यति भन्दिँदाखेरि पुग्यो र अब हामी कुरा गरौँ माइक्रोकन्ड्रियाको कुरा गरौँ है अब गाइजहरु हामी तपाईहरुलाई थाहा छ नै छ होला हामी एकदमै सर्ट क्वेशनमा आउन सक्ने क्वेशनहरु चाहिँ को कुरा गरिरहेको छौं 3 मार्क्समा आउन सक्ने क्वेशनहरुको अथवा टपिकहरुको बारेमा हामी डिस्कस गरिरहेका छौं है त बुझ्नु भएको छ नि है माइक्रोकन्ड्रिया चाहिँ फर्स्ट टाइम कसले डिस्कभर गरेको भन्दाखेरि कोलियरले डिस्कभर गरेको 1888 मा है इन द केमा भन्दाखेरि भोलन्टरी मसल्स अफ इन्सेक्ट्समा है त्यसपछि ल्याटर पछिल्लो समयमा चाहिँ एटलामेनले चाहिँ 1890 मा चाहिँ यो चाहिँ सिन्थेसाइज अथवा अब्जर्भ गरिएको हो र यसलाई नेम दिएको हो बायोप्लास्टको रूपमा है र माइक्रोकन्ड्रिया भनेको एउटा तिरबाट आएको नाम हो ग्रीक तिरबाट आएको नाम हो माइटो भनेको थ्रेड हो कोन्ड्रिया भनेको ग्रानुल थ्रेड ग्रानुल भनेर भनेको जसलाई चाहिँ सी मेडेन्टले नाम दिएको हो 1898 एडियामा है र माइक्रोकन्ड्रिया चाहिँ के हुन्छ ग्ल्यान्युलर अथवा फिलामेन्टस साइटोप्लाज्मिक स्ट्रक्चरको हुन्छ जसलाई चाहिँ पावर हाउस अफ द सेल भनेर पनि हामीले चिनेका छौं हामीले पढ्दै आएका कुराहरु हो है र किन यो पावर हाउस भनिएको हो भन्दाखेरि अभियसली देयर रिलिज एनर्जी हैन इन द फर्म अफ एटीपी केमा भन्दाखेरि ड्युरिङ एरोबिक रेस्पिरेसनमा है र भाइटल एक्टिभिटीज अफ द सेलमा पनि यसले मद्दत गर्नको लागि चाहिँ यो चाहिँ एटीपी को फर्ममा चाहिँ एनर्जीहरु चाहिँ रिलिज गर्ने काम गर्दछ है र फर्स्टमा माइक्रोकन्ड्रियाको अकरेन्सको कुरा गरौँ है त फर्स्टमा अकरेन्सको यो एकैछिन है गाइस लेखेन यसले फर्स्टमा अकरेन्सको कुरा गरौँ है यो चाहिँ के हुन्छ भन्दाखेरि प्रोक्यारियोटिक्समा के हुन्छ एब्सेन्ट हुन्छ र प्रेजेन्ट हुन्छ सबै खालको युक्यारियोटिक सेल्सहरुमा एक्सेप्ट द म्याच्योर अथवा ओल्ड म्यामेलियन्स आरबीसीहरुमा चाहिँ यो चाहिँ रहँदैन है त्यसैगरी अरु युक्यारियोटिक सेल्सहरुमा प्रेजेन्ट हुने भयो है र त्यसैगरी र यिनीहरु चाहिँ साइप्स ट्युब्स अफ फाइलम्स के हुन्छ भास्कुलर प्लान्ट्समा हुन्छ है साइप्स ट्युब्स अफ फाइलम इन भास्कुलर प्लान्ट्स भनेर सक्नु पर्यो है इन प्रोक्यारियोटिक्समा के हुन्छ भन्दाखेरि रेस्पिरेटरी इन्जाइम प्रेजेन्ट भएको हुन्छ केमा भन्दाखेरि प्लाज्मिक मेम्ब्रेनमा इन्स्टेड अफ माइक्रोकन्ड्रियाको सट्टा है र माइक्रोकन्ड्रियाले चाहिँ डिस्ट्रिब्युट गर्छ थ्रु आउट द साइटोप्लाज्ममा र यिनीहरु चाहिँ लोकलाइज्ड भएको हुन्छ एट द साइटको रूपमा चाहिँ हैन जहाँ चाहिँ एनर्जी रिक्वायरमेन्ट चाहिँ एकदम हाई भइरहेको मोर भइरहेको हुन्छ है त सेकेन्डमा कुरा गरौँ हामी सेपको कुरा गरौँ यसमा ह्यान्डराइटिङ अलिकति रफ हुन्छ है गाइस माइन्ड नगर्दिनुस् सेपको कुरा गर्नु पर्दाखेरि माइक्रोकन्ड्रियाको सेप कस्तो हुन्छ रड सेपको हुन्छ फिलामेन्टस हुन्छ हैन सोमाट अलिकति स्पेरिकल टाइपको ओभल ग्लोबुलर सिलिन्ड्रिकल त्यसैगरी सजेज सेपको हुन्छ त्यसैगरी स्पाइरल अथवा कप सेपसम्मको हुन्छ है र यो चाहिँ चेन्ज भइरहेको हुन्छ एक अर्का अथवा वान फर्मबाट एउटा फर्ममा चाहिँ अलिकति यिनीहरुको कस्तो भन्दाखेरि फिजियोलोजिकल कन्डिसन अनुसार चाहिँ डिपेन्ड भएर चाहिँ यो चेन्ज भइरहेको हुन्छ सेलमा है त र थर्डमा कुरा गरौँ हामी साइजको कुरा गरौँ साइजको कुरा गर्नु पर्दाखेरि सेल अनुसार यो चाहिँ फरक भइरहेको हुन्छ अलिकति स्मलेस्ट साइज्ड हुन्छ माइक्रोकन्ड्रिया जस्तै कि इस्ट सेलहरुमाको कुरा गर्नु पर्दाखेरि त्यसैगरी माइक्रो जस्तै कि टोडहरु हुन्छ नि जेनोपस भन्छौं नि त्यसमा चाहिँ माइक्रोकन्ड्रियाहरु अलिकति लार्ज साइजमा भेटेको हुन्छ र एभरेज साइजमा कुरा गर्नु पर्दाखेरि माइक्रोकन्ड्रियाको कुरा गर्नु पर्दाखेरि 2 देखि 6 माइक्रो एम सम्म रहेको हुन्छ है ओके र फोर्थमा हामी कुरा गरौँ नम्बरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि यो भेराइज भइरहेको हुन्छ अथवा कन्सिडरेन्टली अथवा डिपेन्ड अपन टाइप अथवा फंक्सनल स्टेटमा सेलको चाहिँ फंक्सनल स्टेटमा रहेर चाहिँ यो फरक आउँछ नम्बरमा है र यो चाहिँ के हुन्छ भन्दाखेरि मोर चाहिँ ग्रोइङ हुन्छ र डिभाइडिङ भइरहेको हुन्छ मेटाबोलिक एक्टिभिटिज अथवा सेलको लागि है र त्यसैगरी यसको पोजिसनको कुरा गर्नु पर्दाखेरि यो जेनरली चाहिँ कहाँ लोकेटेड भएको हुन्छ भन्दाखेरि मेटाबोलिकली एक्टिभ एरियातिर है जसले चाहिँ इमिडिएटली एटीपी चाहिँ क्विक रूपमा चाहिँ दिन सक्छ सेलुलर एक्टिभिटिजको लागि भनेर चाहिँ त्यो भागमा चाहिँ बढिरहेको हुन्छ त्यसको पोजिसनको कुरा गर्दाखेरि है र अब हामी कुरा गरौँ अल्ट्रासाउन्डको कुरा गरौँ अल्ट्रा स्ट्रक्चर अफ साउन्ड हो हैन अल्ट्रा स्ट्रक्चर अफ साउन्डको कुरा गर्नु पर्दाखेरि अल्ट्रा यहाँ अलिकति ह्यान्डराइटिङ रफ हुन्छ है गाइस अल्ट्रा स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि माइक्रोकन्ड्रिया के हुन्छ बाउन्डेड भएको हुन्छ दुईटा मेम्ब्रेनले है आउटर मेम्ब्रेन र इनर मेम्ब्रेन हैन त र त्यहाँ चाहिँ स्पेस हुन्छ दुईटा मेम्ब्रेनको बीचमा जसलाई हामी आउटर च्याम्बर भन्छौं जुन चाहिँ केले भरिएको हुन्छ भन्दाखेरि वाटरी फ्लुइडले भरिएको हुन्छ त्यसैगरी त्यहाँ स्पेस रहेको हुन्छ स्पेस चाहिँ इन्क्लोज्ड भएको हुन्छ इनर मेम्ब्रेनले जसलाई हामी इनर च्याम्बर पनि भनेर भन्दछौं है
र यो फिल्ड भएको हुन्छ म्याट्रिक्स जस्तो चाहिँ भरिएको हुन्छ है, जहाँ चाहिँ के कन्टेन्ट भएको हुन्छ भन्दाखेरि डिसेन्स ग्यास ग्रानुलर्स अथवा इन्सोलुबल इनअर्ग्यानिक साल्ट्सहरू राइबोसोम्सहरू चाहिँ भरिएको हुन्छ है, र माइक्रोकन्ड्रियाका डिएनएहरू रहेको हुन्छ। त्यसैगरी इन्जाइम अफ क्रेबिक सेल्सहरू पनि लोकेटेड रहेको हुन्छ म्याट्रिक्सहरूमा को फर्ममा चाहिँ रहेको हुन्छ है। यति नै कुराहरू हो माइक्रोकन्ड्रियाको होइन। यति कुराहरू लगभग हामीले बुझ्यौँ भने हामीले एक्जाममा लेख्न सक्छौँ है। त्यसैगरी हामी सेमी अटोनोमस नेचर अफ माइक्रोकन्ड्रियाको बारेमा पनि पढौँ है त। माइक्रोकन्ड्रियामा चाहिँ के कुराहरू रिक्वायरमेन्ट हुन्छ प्रोटिन सिन्थेसिसको रूपमा भन्दाखेरि 70 टाइप्स अफ राइबोसोमहरू रहेको हुन्छ फर्स्टमा। सेकेन्डमा कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सेल्फ रेप्लिकेटिङ डिएनए मोलिक्युल्सहरू पनि रहेको हुन्छ, जसले के फर्म गरेको हुन्छ आरएनएहरू फर्म गर्न सक्छ। त्यसैगरी एटिपी मोलिक्युल्सले के प्रोभाइड गर्छ इनर्जी प्रोभाइड गर्छ। यो तीनटा कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिनु पर्यो है त। र ओरिजिनको कुरा गर्नु पर्दाखेरि माइक्रोकन्ड्रिया के हो, एउटा सेल्फ डुप्लिकेटिङ अर्गानल्स हो है, ड्यू टु द प्रेजेन्स अफ डिएनए मोलिक्युल्स। त्यही भएर त्यहाँ चाहिँ न्यू माइक्रोकन्ड्रियाहरू चाहिँ फर्म भइरहेको हुन्छ है, बाई ग्रोथ अथवा डिभिजनको आधारमा है, प्रि एक्जिस्टिङ माइक्रोकन्ड्रियाहरूको आधारमा है। त्यसैगरी हामीले फङ्सनको कुरा गर्नु पर्दाखेरि माइक्रोकन्ड्रिया के हो, एउटा पावर हाउसको रूपमा चिनिन्छ माइक्रोकन्ड्रियालाई, किनभने यसले स्टोर गरिरहेको हुन्छ इनर्जी होइन, अथवा ब्याट्रिजहरू भनौँ, अथवा त्यसले एटिपी फ्याक्टर्सहरूलाई राखेको हुन्छ है। र यसै गरी अर्को कुरा गर्नु पर्दाखेरि इन्टरमिडिएटली प्रोडक्ट गरिरहेको हुन्छ सेलुलर रेस्पिरेसनहरू है, जुन चाहिँ के को लागि युज भएको हुन्छ फर्मेसन अफ स्टेरोइड्सहरू, साइटोक्रोम्सहरू, त्यसैगरी क्लोरोफिलहरूको प्रेजेन्सको लागि है। त्यसै गरी यसमा के पनि हुन्छ भन्दाखेरि दिज आर अल्सो सिट फर बायोसिन्थेसिस अफ सम एमिनो एसिड्स भनेर भन्न सक्छौँ है। त्यसै गरी माइक्रोकन्ड्रियाहरूले रेगुलेट गर्छ जस्तै क्याल्सियम आइकोनिक्सहरूलाई होइन, त्यसरी कन्सन्ट्रेसनहरू इनसाइड द सेलमा। त्यसै गरी हेल्प गर्छ त्यसले हामीले यर्कहरू फर्मेसनको लागि होइन, जस्तो कि त्यो चाहिँ जेनरली ओभमहरूको डेभलपमेन्ट हुँदाखेरि हुन्छ है। त्यसै गरी यसले मिडल पेसेस अफ स्पर्म्सहरूलाई पनि फर्म गर्छ ड्युरिङ स्पर्म म्याचुरेसनको कुरा आउँदाखेरि होइन। त्यसै गरी साइट अफ सिन्थेसाइसिस अफ हेमोग्लोबिन र माइग्लोबिन्सहरूको कुरा आउँछ। त्यसै गरी अल्सो द साइट्स अफ थर्मियोजेन्स भनेर पनि हामीले बुझ्न सक्छौँ है। र अब हामी कुरा गरौँ अर्को टपिकको कुरा गरौँ, इम्पोर्टेन्ट टपिक, त्यसको प्लास्टिडको कुरा गरौँ। प्लास्टिडको कुरा गरौँ। यसमा अलिकति लेख्न अलिक अनकम्फर्टेबल छैन गाइज है, यसमा अलिकति ह्यान्ड राइटिङ अलिकति रफै हुन्छ, प्लिज माइन्ड नगरिदिनुहोस् त्यसको लागि है। प्लास्टिडको कुरा गरौँ है त। प्लास्टिडको कुराहरू पढौँ। प्लास्टिड माउस लेख्नै नसक्ने। प्लास्टिड के हो, डबल मेम्ब्रेन हो, एउटा बााउन्डेड भएको हुन्छ साइटोप्लाज्मिक अर्गानल्सहरूले है, जहाँ चाहिँ सेल प्लान्ट्समा अथवा केही प्रोटोजन्सहरूमा पाइन्छ जस्तै कि युग्लेनाहरूमा है। त्यसैगरी यो डेभलप कसरी हुन्छ भन्दाखेरि स्मल बडिजबाट डेभलप हुँदै आएको हुन्छ, जसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि प्रोप्लास्ट भनेर पनि भन्दछौँ। यो कहाँनिर भेटिन्छ भन्दाखेरि मेरिस्मेटिक्स रिजनमा चाहिँ भेटिन्छ है। र यो चाहिँ ब्याक्टेरियाहरूमा एब्सेन्स हुन्छ, ब्लुवेन आर्गीमा हुँदैन, फङ्गाइहरूमा हुँदैन होइन। र एनिमल जसमा चाहिँ क्रोमेटोफोर्स रहेको हुन्छ इन्स्टिड अफ प्लास्टिड चाहिँ एनिमलहरूमा चाहिँ। र त्यसै गरी यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि कलरलेस हुन्छ अथवा कलर्ड पनि हुनसक्छ है, दे मे बी कलरलेस अर कलर्ड है। त्यसै गरी वान फर्म अफ प्यारासाइट्स क्यान चेन्ज इन्टु द एनदर फर्म भनेर भनेको छ है। वान अफ फर्म अफ प्लास्टिड क्यान चेन्ज इन्टु द एनदर फर्म है। जस्तै कि एक्जाम्पलको रूपमा चाहिँ दिएको छ टोमेटो द यङ ओभरी कन्टेन्स ल्युकोप्लास्टिक्स, जसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ पछि केमा चेन्ज हुन्छ भन्दाखेरि क्लोरोप्लास्टमा चेन्ज हुन्छ यङ फ्रुट्सको रूपमा। र फाइनली यो चाहिँ क्लोरोप्लास्ट चाहिँ के हुन्छ फ्रुट रिपिन्समाको रूपमा चाहिँ जान्छ भनेर भनेको छ है। र यो प्लास्टिड भन्ने नाम चाहिँ टर्म चाहिँ कसले दिएको भन्दाखेरि ह्याकल्सले दिएको हो, HAECKEL ह्याकल्स 1866 एडीमा। र त्यसै गरी सिम्पर्स 1833मा चाहिँ एडियामा चाहिँ डिभाइड गरेको छ प्लास्टिडलाई दुईवटा टाइपमा है। र अकरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ प्लास्टिडको यसमा चाहिँ अकरेन्सको कुरा गर्दाखेरि चाहिँ प्लास्टिडहरू चाहिँ के हुन्छ भने फाउन्ड हुन्छ सेल वालमा है। त्यसै गरी यिनीहरू चाहिँ केमा नि हुन्छ भन्दाखेरि केही प्रोटिस्टाहरूमा नि भेटिन्छ, बट यिनीहरू एब्सेन्ट हुन्छ केमा, मोनेरा, फङ्गाई र एनिमलियाहरूमा है। र यिनीहरू सँगसँगै एब्सेन्ट केमा पनि हुन्छ भन्दाखेरि ग्यामेट्स र जोस्पोर्स अफ प्लान्टहरूमा पनि एब्सेन्ट हुन्छ, भेटिँदैन है। र टाइपको कुरा गर्नु पर्दाखेरि क्लोरोप्लास्ट
त्यो कुरा गर्नुपर्दाखेरि यो ग्रीक वर्ड हो, यो चाहिँ क्लोरोस र प्लाटसबाट बनेको हो। क्लोरोस भनेको ग्रीन हो र प्लाटस भनेको फर्म, ग्रीन फर्म भन्न खोजेको है। र यो चाहिँ मोस्टली कमन केमा, कमन यो प्लास्टिडहरू चाहिँ केमा छ, क्लोरोप्लास्टहरूमा चाहिँ प्रेजेन्ट भएको छ है। द मोस्ट कमन अफ द प्लास्टिड आर द क्लोरोप्लास्ट है। र यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्लान्टको लागि, किन भन्दाखेरि यो चाहिँ फोटोसिन्थेसिसको काम गर्नको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। र कम्प्लेक्स अर्ग्यानिक फुडलाई के गर्छ, यसले म्यानुफ्याक्चर्स गर्छ र एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्छ है। र क्लोरोप्लास्ट चाहिँ फर्स्ट टाइम कसले अब्जर्भ गरेको हो भन्दाखेरि एन्टियो भन लिक्युकले अब्जर्भ गरेको हो 1679 मा है। त्यसै गरी द टर्म क्लोरोप्लास्ट वाज गिभन बाई स्पेसिमेन इन 1833 AD है। त्यसै गरी ग्रीन प्लास्टोलाइट्सहरू प्रोसेसिङहरू हुन्छ ग्रीन प्लान्ट्समा द क्लोरोफिलहरूमा है। दिज आर द ग्रीन प्लास्टिड प्रोसेसिङ ग्रीन पिगमेन्ट्स द क्लोरोफिल भनेर भनिन्छ है। र अकरेन्सको अर्को कुरा गर्दै आउँदाखेरि चाहिँ यिनीहरू चाहिँ मोस्ट कमन टाइप अफ प्लास्टिड्स हो जुन चाहिँ फोटोसिन्थेटिक सेल अफ प्लान्ट्सहरूमा भेटिन्छ है। र यिनीहरू चाहिँ सोम प्रोटिस्टाहरूमा पनि भेटिन्छ, युग्लेनाहरूमा। त्यसै गरी एब्सेन्ट हुन्छ, केही पार्टको प्लान्टहरूमा एब्सेन्ट हुन्छ र नट यो चाहिँ एक्सपोज हुँदैन लाइटमा है। सेपको कुरा गर्नुपर्दाखेरि यो चाहिँ एकदम वाइडली रहेको हुन्छ। र यो हायर प्लान्ट जस्तै कि क्लोरोप्लास्ट चाहिँ जेनरली कस्तो हुन्छ, हायर प्लान्टमा हुँदाखेरि चाहिँ बायोकन्भेक्स अथवा प्लानोकन्भेक्सको रूपमा फर्म हुन्छ, देखिएको हुन्छ। र डिफ्रेन्ट प्लान्ट सेलमा भेरियस सेपमा चाहिँ रहेको हुन्छ है। ओके, जस्तै कि डाइसोलेट फर्ममा, ओभिएट फर्ममा, स्याक्युलर सेपमा होइन, स्पेरियर सेपमा, स्टारको जस्तो सेपमा होइन, त्यस्तै धेरै फर्ममा रहेको छ। र साइजको कुरा गर्नुपर्दाखेरि क्लोरोप्लास्टको साइज पनि स्पेसिस अनुसार फरक छ। जेनरली मेजर गरिएको चाहिँ 2 देखि 3 माइक्रो एमदेखि, र यसको थिकनेसको कुरा गर्नुपर्दाखेरि 5 देखि 10 माइक्रो एम रहेको छ डायमिटरको कुरा गर्नुपर्दाखेरि है। र यसको नम्बरको कुरा गर्नुपर्दाखेरि पनि सेल टु सेलमा चाहिँ भेराइज भएको छ है। यसको फिजियोलोजिकल स्टेटको आधारमा नै यो चाहिँ डिपेन्ड छ भन्नु खोज्छु, मतलब धेरै प्लान्ट अनुसार यो फरक छ। र क्लोरोप्लास्ट ओन्ली एउटा मात्रै हुन्छ क्लोरोप्लास्टमा है, जस्तै कि च्यालामेन्डोनस र युलाथ्रिक्सहरूमा है। त्यसै गरी स्पाइरोगाइरमा 1 देखि 16 वटा क्लोरोप्लास्टसम्म भेटिन्छ होइन। त्यसै गरी 20 देखि 40 वटा क्लोरोप्लास्ट भेटिन्छ हायर प्लान्ट्सहरूमा है। त्यसै गरी 500 पर सेलसम्म रहेको हुन्छ, जस्तै कि इन्डाइरेक्टोरिक सेलहरूमा है। र सेभरल 100सम्म पुगेको हुन्छ यस्तोमा चाहिँ है। र यस्तो कुरा रह्यो नम्बरको कुरा। र अब अर्को यसको अल्ट्रा स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि क्लोरोप्लास्टहरू के हुन्छ, बााउन्ड भएर रहेको हुन्छ 2टा युनिट मेम्ब्रेनमा है। एउटा चाहिँ आउटर, अर्को चाहिँ इनर लिपोप्रोटिन मेम्ब्रेनको रूपमा है। विदिन एन्ड इनर मेम्ब्रेन स्पेस बिट्विन देम भनेर पनि भन्न सकिन्छ है त। यो पनि सिम्पल कुराहरू भयो है। र तपाईँहरूलाई म थोरै सेमी अटोनोमस स्ट्रक्चरको क्लोरोप्लास्टको कुरा गर्नुपर्दाखेरि माइक्रोकोन्ड्रिया, जस्तै कि माइक्रोकोन्ड्रिया, क्लोरोप्लास्ट है, यिनीहरू के हुन्छ, सेमी अटोनोमस सेल अर्गानल्स हो। किन भन्दाखेरि यिनीहरूसँग कम्प्लिट मेसिनरी टु सिन्थेसाइज गर्न सक्ने केही रिक्वायर प्रोटिनहरू पनि हुन्छ है। र वाइल फर सम अदर प्रोटिन्स दिस डिपेन्ड्स अपन द न्युक्लियर डिएनए एन्ड साइटोप्लाज्मिक राइबोसोम है। र यसको फङ्सनको कुरा गरौँ त, फङ्सनको कुरा गर्नुपर्दाखेरि द मोस्ट इम्पोर्टेन्ट र फन्डामेन्टल फङ्सन के हो क्लोरोप्लास्टको भनेको, फोटोसिन्थेटिक हो। फोटोप्लास्ट भनेको के हो, किचन हो सेलको है। त्यसै गरी दिज 11 अक्सिजन्स फर रेस्पिरेसन फर अल द एरोबिक्स भनेर हामीले भन्न सक्छौँ है। त्यसै गरी यिनीहरूले अक्सिजन र कार्बन डाइअक्साइडलाई मेन्टेन गर्छ अथवा ब्यालेन्स गर्छ बायोस्फियरमा है। त्यसै गरी यिनीहरूले के प्रिभेन्ट गर्छ, यिनीहरूले ग्लोबल वार्मिङलाई पनि प्रिभेन्ट गरेर राखेको हुन्छ। किन भन्दाखेरि कार्बन डाइअक्साइड कन्सन्ट्रेसनहरू घटाइरहेको हुन्छ है। र यसै गरी यिनीहरूले स्टोर गर्छ स्टार्च इन द प्रोटिनस बडिज भनेर है, जसलाई चाहिँ हामी पाइरोनेट्स इन अल्गाइन फर्म भनेर पनि भन्न सक्छौँ। त्यसै गरी यिनीहरू चाहिँ रेस्पोन्सिबल छ नेचुरल ग्रिनेरीको लागि है। दिज आर रेस्पोन्सिबल फर नेचुरल ग्रिनेरी भनेर भन्न सक्छौँ है। र अब यति नै पढौँ आजको लागि यो भिडियोमा चाहिँ होइन। र अब हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ क्रोमोप्लास्टको बारेमा चाहिँ सेकेन्ड पार्टको बारेमा होइन, ल्युकोप्लास्टको बारेमा चाहिँ नेक्स्ट भिडियोमा पढौँ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइस, सी यु इन नेक्स्ट भिडियो।